नेपालमा हस्पिटल निर्माण गर्न जापानले पठायो करिब 3.5 अर्ब रकम अनुदान, नेपाल सरकारले गर्यो स्वीकृत। चीनको डिएनएमा विस्तारवाद र हस्तक्षेप नीति नरहेको चिनिया राष्ट्रपति शीको भनाई। ब्रिक्स सम्मेलनमा रुसी राष्ट्रपति पुटिन उपस्थित नहुनुको डरलाग्दो कारण बाहिरियो। छिट्टै नेपाल र जापान बीच संसदीय समिति गठन गर्ने राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको भनाई। जापानका सभामुखले नेपालबारे यसो भने। भारतको चन्द्रयानले सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशमै मनाए खुसियाली। बाढी पहिरोबाट प्रभावित देशका विभिन्न क्षेत्रमा नेपाली सेनाको जम्बो टोली खटियो। यति धेरै मान्छेको गर्यो उद्धार। भारतमा बन्दै गरेको रेलको पुल भत्किँदा 17 जना मजदुरको घटनास्थलमै मृत्यु। पुलको भग्नावशेषमा कयौं मजदुर पुरिए। र भारतले चन्द्रमामा सफलतापूर्वक चन्द्रयान अवतरण गरेको प्रति प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री साउदले पठाए बधाई सन्देश। भारतको यो सफलताबाट आफूहरू निकै हर्षित भएको गराए मोदीलाई जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। सरकारले जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले धुलीखेल अस्पतालको आपतकालीन केन्द्र सुधार परियोजनाको लागि उक्त अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। यस्तै बैठकले प्रधानमन्त्री प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि उनले बताएकी छन्। दक्षिण अफ्रिकाको जोहानिसबर्गमा मङ्गलबारदेखि जारी ब्रिक्स सम्मेलनमा रुस बाहेक सबै देशका प्रमुखहरू उपस्थित भएका छन्। ब्राजिल, रुस, चीन, भारत र दक्षिण अफ्रिका आबद्ध ब्रिक्स सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित नहुनुको एउटै मुख्य कारण छ। त्यो हो दक्षिण अफ्रिका अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा आबद्ध राष्ट्र हो। रुसी राष्ट्रपति पुटिनलाई गिरफ्तार गर्न आइसिसीले गत मार्च 17मा पक्राउ पूर्जी जारी गरेको थियो। यदि पुटिन ब्रिक्स सम्मेलनमा सहभागी भए उनलाई गिरफ्तार गर्नु दक्षिण अफ्रिकाको प्रमुख कर्तव्य हुन्थ्यो। सोही कारण पुटिन ब्रिक्समा नआएका हुन्। पुटिनलाई आइसिसीमा आबद्ध 123 देशमा गिरफ्तार गर्न सकिन्छ। पुटिनमाथि युद्ध अपराध गरेको र युक्रेनका अनाथालयबाट बालबालिकालाई रुस लगेको आरोप रहेको छ। ब्रिक्स समूहले शान्ति, सुरक्षा, विकास र सहयोगलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। यति बेला रुसको नेतृत्व गर्दै त्यहाँका विदेश मन्त्री सर्गेई लाभ्रोभ ब्रिक्समा उपस्थित छन्। मङ्गलबार जोहानिसबर्गमा पुगेका चीनका राष्ट्रपति सी जिनपिङले प्रभुत्ववाद र विस्तारवादी नीति चीनको डिएनएमा नभएको बताएका छन्। सीले उदयमान अर्थतन्त्रहरूको ब्रिक्स समूह अझ न्यायपूर्ण र समतामूलक अन्तर्राष्ट्रिय व्यवस्था निर्माण गर्नका लागि विस्तार गर्नुपर्ने आह्वान गरेका छन्। उनले समूह बनाएर शक्तिको प्रदर्शन गर्ने रहर चीनमा नभएको पनि उल्लेख गरेका छन्। रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँगको भेटमा अलेक्सी नोभिकोभ सहितको टोलीले यस्तो प्रस्ताव माग गरेको मन्त्री ज्वालाको सचिवालयले जनाएको छ। सोमबारको भेटमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो, पूर्व पश्चिम रेल, सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव मागेको मन्त्रालयले जनाएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशहरूले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जनाएको छ। भारतका विभिन्न ठाउँमा पनि रसियन मेट्रो रेल नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेलका विषयमा छलफल गरेका हुन्। केही समयमै रुसी संसदका अध्यक्ष भ्याचेस्लोभ भिक्टोरिज भोलोडिन नेपाल भ्रमणमा आउने समेत बताइएको छ। उनको भ्रमण अघि मेट्रो, पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा
गएको सचिवालयले जनाएको छ। रसियन पक्षले पोखरा रिडी सडकका विषयमा पनि चासो देखाएका छन्। उनीहरूको चासोलाई मन्त्रालयले प्राथमिकतामा राखेको मन्त्रालयले जनाएको छ। छलफलका क्रममा मन्त्री ज्वालाले नेपालमा सयौं इन्जिनियरहरूले रुसबाट तालिम र शिक्षा लिएको र उनीहरूको दक्षताले नेपाललाई सहयोग पुगेको बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले छिट्टै नेपाल जापान संसदीय समूह गठन गर्ने बताएका छन्। बुधबार बिहान सिंहदरबारमा जापान नेपाल संसदीय मैत्री समूहका सदस्य द्वय कोबसाही काजुहिरो र नागाई मानाबुसँगको शिष्टाचार भेटमा उनले सो कुरा बताएका हुन्। प्रतिनिधि सभाको निर्वाचनपछि नेपालमा राजनीतिक परिवर्तनको अवस्थाले गति लिएकाले सो समूह गठन गर्न ढिलाइ भएको उल्लेख गर्दै अध्यक्ष तिमिल सिन्हाले अब त्यसलाई छिट्टै गठन गरी दुई मुलुकको संसद बीचको सम्बन्धलाई अझ बलियो बनाउन लागि पर्ने बताएका छन्। सो समूहमा सङ्घीय संसदको दुवै सदनका सांसद सदस्यको रूपमा रहने प्रावधान राखिएको छ। भेटमा जापानिज संसदीय टोलीले नेपालमा सो समूह गठन नभएकोमा चासो व्यक्त गरेपछि अध्यक्ष तिमिल सिन्हाले सबै प्रावधानहरू पूरा गरी सो समूह छिट्टै गठन हुने र त्यसले आपसी सम्बन्धलाई अझ बलियो बनाउँदै लैजाने विश्वास व्यक्त गरे। त्यस अवसरमा जापानिज टोलीले दुई मुलुकको बीचको सदियौँदेखिको सम्बन्धलाई अझ बलियो बनाउँदै लैजानुपर्ने बताएका थिए। अध्यक्ष तिमिल सिन्हाले भने प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्यौं, त्यसपछि राजनीतिक वातावरण निरन्तर परिवर्तनशील रह्यो। त्यसकारण हामीले मैत्री समूह गठन गर्न अलिकति ढिलाइ भएको छ। अब हामी छिट्टै नै नेपाल जापान समूह गठन गर्नेछौँ। दुवै सदनको सदस्यहरू हामी राख्ने गर्छौँ। राष्ट्रिय सभा त निरन्तर छँदै थियो, तर प्रतिनिधि सभा सहितको बनाउनु पर्ने हुँदाखेरि हाम्रो ढिलाइ भएको हो। हामी छिट्टै त्यो समूह गठन गरेर त्यसको सभापति अध्यक्ष सहितको सबै प्रावधानहरू अनुसार हामी यहाँलाई जानकारी पनि गराउँछौँ। त्यस अवसरमा अध्यक्ष तिमिल सिन्हाले नेपालको विकासमा जापानको सहयोग आगामी दिनमा अझै वृद्धि हुँदै जाने विश्वास समेत व्यक्त गरेका थिए। भारतको महत्त्वकांक्षी योजना चन्द्रयान-3 सफलतापूर्वक चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको छ। चन्द्रयान-3 बुधबार साँझ चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले LBM-3M4 वाहनले चन्द्रयान-3लाई एक साता अघि पृथ्वीको कक्षमा सफलतापूर्वक प्रक्षेपण गरेको थियो। इसरोको प्रक्षेपण मुताबिक नै उक्त यान अगस्त 23 को दिन चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेको हो। यससँगै भारत चन्द्रमामा पुग्ने विश्वकै चौथो राष्ट्र बनेको छ। यसअघि अमेरिका, रुस र चीनले चन्द्रमामा सफलतापूर्वक आफ्ना यान अवतरण गराइसकेका छन्। नेपाली सेनाले बाढी पहिरोबाट प्रभावित स्थानहरूमा उद्धार कार्यलाई निरन्तरता दिइरहेका छन्। नेपाली सेनाका अनुसार बाढी पहिरोबाट प्रभावित कालीकोट, चितवन, रौतहट र मुगुका विभिन्न स्थानमा उद्धार कार्यलाई निरन्तरता दिएका हुन्। कालीकोटको महाबै गाउँपालिका 2 रकलवाडा टोलको 50 मिटर माथि ढुङ्गा भाँसिन गई सो टोल जोखिममा परेको हुँदा उक्त जोखिमयुक्त ढुङ्गा फुटाई सम्भाव्य खतराको अवस्थालाई सामान्य तुल्याइएको नेपाली सेनाले जनाएको छ। यसैगरी चितवनको इच्छा कामना गाउँपालिका 6 स्थित टोपे खोलामा माथिबाट सुक्खा पहिरो गई अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सडक डिभिजन कार्यालय तथा अन्य सरोकारवाला निकायहरूसँगको सहकार्यमा सुचारू गराइएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मत्सरीमा बागमती नदीको कटान रोक्न स्थानीयहरूसँगको सहकार्यमा तटबन्ध निर्माण गरिएको छ। त्यस्तै नेपाली सेनाले मुगुको खत्याड गाउँपालिका 5 स्थित खमाले निवासी 21 वर्षीय स्थानीय महिला छाया नगरपालिका 2 स्थित हुटु ब्यारेक नजिक चिकित्सा बिरामी भएको हुँदा निजलाई जिल्ला अस्पताल गमगढी पुर्याएका छन्। भारतमा बन्दै गरेको एक रेल ब्रिज भत्किँदा 17 जना मजदुरको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मिजोरमको राजधानी आइजोल नजिकै बन्दै गरेको रेल ब्रिज भत्किएको हो। पुलको भग्नावशेषमा कयौं मजदुर पुरिएको अनुमान रहेको छ। मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। भारतले चन्द्रयान-3 चन्द्रमामा सफल अवतरण गरेको प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन्। भारतले अन्तरिक्षमा पठाएको मानवरहित यान बुधबार साँझ 6 बजे चन्द्रमामा अवतरण गरेको छ।
चन्द्रमाको सतहमा चन्द्रयान 3 को सफल अवतरण गरेर विज्ञान तथा अन्तरिक्ष प्रविधिमा ऐतिहासिक उपलब्धि हासिल गरेकोमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतको इसरो टोलीलाई हार्दिक बधाई दिन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्। यस्तै परराष्ट्र मन्त्री एनपी साउदले पनि चन्द्रयान अवतरण गरेकोमा बधाई दिएका छन्। चन्द्रमामा चन्द्रयान 3 को सफल अवतरणका लागि हार्दिक बधाई। यो हाम्रो मित्र राष्ट्र भारतका लागि राष्ट्रिय गौरवको क्षण मात्र होइन, अन्तरिक्ष विज्ञान र प्रविधिको विकासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पनि हो, जसले अन्ततः हाम्रो जीवनलाई अझ राम्रो बनाउन योगदान पुर्याउँछ, परराष्ट्र मन्त्री साउदले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।